आज म तपाईहरुलाई विन्डोज 10 8.1 रिस्टार प्रब्लमको बारेमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। त्यो भन्दा अगाडि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन पर्ने बेल आइकन पनि दबाइदिनु होला। तपाईहरुको रिस्टार प्रब्लम कसरी सल्भ हुन्छ भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। त्यो भन्दा अगाडि सबैभन्दा पहिले तपाईहरुले कमान्ड निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सर्चमा कमान्ड लेखेर पनि तपाईहरुले भेट्न सक्नुहुन्छ। जस्तै तपाईहरु यहाँ सर्चमा कमान्ड cmd सर्च गरेर पनि भेट्न सक्नुहुन्छ र डाइरेक्ट निकाल्नको लागि तपाईहरुले विन्डोज r क्लिक गरेर तपाईहरुले cmd गरेर तपाईले ओके गरेर पनि डाइरेक्ट तपाईहरुको ओपन हुन्छ। र मैले तपाईहरुले यहाँ के तपाईहरुले लेखेर तपाईहरुले इन्टर गर्ने भन्ने कुरा मैले यहाँ टेस्ट गरेर तपाईहरुलाई देखाएको छु र यो टेस्ट तपाईहरुले चाहिँ लेखेर इन्टर गर्नु होला र राम्रोसँग अन्त्यसम्म यो भिडियो हेर्नु।